हजुरलाई आज म घरमै सजिलैसँगले लोकल चाउमिन बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो भेज लोकल चाउमिन चाहिँ मैले स्ट्रिट स्टाइलमा बनाएकी छु। एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाटै सजिलैसँगले तयार गर्न सकिन्छ। यसको लागि मैले आधा केजी लोकल चाउमिन लिएँ, 3वटा हरियो खुर्सानी र लसुन 6-7वटा चाहिन्छ। भेजिटेबल्सहरू घरमा जे उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा प्याज, क्याप्सिकम 25 ग्राम, गाजर 25 ग्राम, सिमी 25 ग्राम र 2वटा रातो पाकेको गोलभेडा लिँदैछु। गोलभेडा चाहिँ राख्यो भने एकदमै टेस्ट मिठो दिन्छ। एमएसजी आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा र नुन चाहिँ 1 चम्चा चाहिन्छ। सोया सस 4 चम्चा, केचप 3 चम्चा र हरियो चिल्ली सस चाहिँ 1 चम्चा राख्दैछु। बन्दा चाहिन्छ मेन चाहिँ हामीलाई 35 ग्राम जति र मरिच चाहिँ 13वटा जति लिएकी छु। हुन त जुन तेलमा बनाए पनि हुन्छ, तर तोरीको तेल चाहिँ 5 चम्चा लिएँ, एकदम मिठो हुन्छ तोरीको तेलमा बनाउँदा। सुरुमा मरिचलाई कुट्दैछु है। हजुरहरूले मरिचको धुलो राख्नुहुन्छ भने सानो चम्चाको 1 चम्चा राख्न सक्नुहुन्छ र डाइरेक्ट मिक्सरमा पिस्नु भए पनि हुन्छ। यो चाउमिन बनाउँदाखेरि हामीले चाहिँ 4वटा चिज छुट्याउनै हुँदैन। त्यो के हो भन्दाखेरि सुरुमा चाहिँ मरिचको धुलो हो, दोस्रोमा भनेको चाहिँ हरियो खुर्सानी र तेस्रोमा भनेको चाहिँ यो छ नि लसुन र चौथोमा चाहिँ एमएसजी हो। 2 लिटर मजाले पानी बोइल गरिसकेपछि चाउमिनलाई चाहिँ मैले 2 मिनट उमालेँ। थोरै तेल पनि राखेकी छु, 2 चम्चा जति। 2 मिनट उमाल्दा पुग्छ। यो चाहिँ लोकल चाउमिन हो, सजिलै पसलहरूमा किन्न पाइन्छ है। यदि हजुरहरूलाई अर्को नुडल्स युज गर्न मन छ भने चाहिँ नुडल्सको पछाडिपट्टि जति मिनट बोइल गर्ने भनेर लेखेको छ त्यति नै मिनट बोइल गर्नुहोला। त्यसपछि तोरीको तेललाई तताएँ है र त्यसपछि चाहिँ मैले हरियो खुर्सानी र लसुनलाई मजाले फ्राई गर्दैछु। यसलाई हामीले लोकल फ्लेभर दिनको लागि चाहिँ गोल्डन ब्राउन नहुन्जेल मजाले छ नि यसलाई यसरी फ्राई गर्नुपर्छ। यसको फ्लेभरहरू तेलमा गइसकेपछि मात्रै स्ट्रिट स्टाइल लोकल भेज चाउमिन तयार हुन्छ है। यसरी हल्का रातो बनाउनुपर्छ। त्यसपछि अब अरू भेजिटेबल्सहरू चाहिँ 1 मिनट पकाउँदा पुग्छ। यो बन्दा र यो चाहिँ गोलभेडा चाहिँ मजाले नुनसँग यसरी डिप फ्राई गर्नुपर्छ है त। यसलाई पनि लगभग तेल ननिस्कुन्जेल मजाले 1 मिनट जति फ्राई गरेँ मैले है। हजुरहरूले चाइनिज स्टाइलमा बनाउनुहुन्छ भने चाहिँ बन्दालाई धेरै फ्राई गरिरहनु पर्दैन है। यो चाहिँ लोकल स्टाइलको भएकोले चाहिँ यसरी बन्दा र गोलभेडा पनि राखेँ कि मैले है। र यतिको भइसकेपछि हेर्नुहोस् है त, अब म अरू चिजहरू थप्न जाँदैछु। अरू भेजिटेबल्सहरू चाहिँ अब राख्ने हो, जे बाँकी छ है। गाजर राखेँ, क्याप्सिकम राखेँ, प्याज राखेँ, सिमी राखेँ र रातो धुलो खुर्सानी र अघि कुटेको मरिचको धुलो पनि राख्दैछु। हेर्नुहोस् है, एकदमै टेस्ट मिठो दिन्छ लोकल चाउमिनमा मरिचको धुलोले है। यसलाई चाहिँ अब 1 मिनट मात्रै पकाउँदा पुग्छ है। अरू चाहिँ अरू भेजिटेबल्सहरू धेरै बेर पकाइराख्नु परेन है। 1 मिनट पकाइसकेपछि अब हेर्नुहोस् है त, हजुरहरूले चाहिँ सस चाहिँ पहिल्यै तयार गरेर राख्न सक्नुहुन्छ है। मैले चाहिँ बिर्सेँ, त्यही भएर अहिले चाहिँ हतार हतार तयार गर्दैछु। 4 चम्चा सोया सस आधा केजी चाउमिनको लागि है, र 3 चम्चा केचप र हरियो खुर्सानीको सस छ नि ग्रिन चिल्ली सस चाहिँ 1 चम्चा जति र 2 चम्चा भेनेगर राख्न नबिर्सिनु होला। भेनेगरले एकदमै स्पेसल फ्लेभर दिन्छ लोकल चाउमिनमा। यदि छैन भने चाहिँ नराख्दा पनि हुन्छ, तर राख्नुभयो भने चाहिँ एकदम मिठो हुन्छ है। यो सस तयार गरिसकेपछि अब मैले चाउमिनलाई राखेँ है। त्यसपछि अब यसमा हामी राख्दैछौँ एमएसजी। एमएसजीले खास गरेर चाउमिन एकदमै मिठो बनाउँछ र सस पनि राखिदिएँ। र हजुरहरूले थोरै नुन पनि थप्न सक्नुहुन्छ। नुन अलि चर्को चाहिन्छ भने चाहिँ है, थोरै मैले नुन पनि थपिदिएँ। र यसलाई चाहिँ अब एकदमै हाई फ्लेममा हामीले 1 मिनट मजाले कन्टिन्युसली चलाएर पकाउनुपर्छ। मैले चाहिँ 2वटा फोर्क छ नि काँटाको सहायताले चलाएँ। हजुरहरूसँग चाउमिन चलाउने त्यो फोर्क छ भने त्यसले चलाउनु भए पनि हुन्छ, तर मजाले 1 मिनट चाहिँ चलाउनै पर्छ है, एकदमै हाई फ्लेममा कि। यसो गऱ्यौँ भने एकदमै लोकल टेस्ट आउँछ र हजुरहरूले पटक पटक बनाएर खान सक्नुहुन्छ। यसमा अन्डा अनि त्यसपछि बफको मासु राखेर पनि खान सकिन्छ, वा चिकन राखेर बनायो भने चाहिँ यो लोकल चिकन चाउमिन पनि बन्छ है। यसरी मजाले तयार भइसकेको छ। म चाहिँ टेस्ट पनि गर्छु। मेरो मुखबाट चाहिँ पानी आइसकेको छ। खास गरेर चाउमिन र मोमो भनिसकेपछि चाहिँ हाम्रो राष्ट्रिय परिकार जस्तै नै हो, हामी सबैलाई मनपर्छ है।
एकदमै टेस्ट चाहिँ स्ट्रिट स्टाइल लोकल चाउमिनको आइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे।